मैंने यूट्यूब कर लिया, मैंने पति छोटी बनी है जति सुखे तब हेर ले यहाँ पुगे पनी प्रहरीले अनुसन्धान गरि सक र मलाई निर्दोष साबित गरि सक। तपाईँहरूलाई लाज सरम भन्ने चिज छैन, पत्रकारिता भनेको के हो म सिकाइदिउँ तपाईँहरूलाई। हेर्नुहोस् यस्तो बकवास प्रश्नहरू मलाई नसोध्नुहोस्। मैले भनिसकेँ नेपालबाट विदेश जाने र त्यहाँ गएर पिआर लिने एनआरएनहरू नेपाली होइन, तिनीहरूलाई म कदापि नेपाली मान्दिनँ। उनीहरू उतैको पैसा खान्छन्, उतैको प्रगति गराउँछन्, नेपाल आएर कहिले लगानी गर्दैनन्, तिनीहरू नेपाली होइनन्। र यसमा मलाई सम्पूर्ण नेपाली जनताहरूले सपोर्ट गर्छन्। तेरो भाइको माया लाग्दैन तँलाई? को भाइ छैन, मेरो भाइ छ। हिँड्न प्लिज क्या, उसको त आफ्नो हिसाब छँदै छ। ल्याङ्नोर भनिरहेछु, त्यही नाच दाईको बिदा हो क्या रे, दाईले लग्दा केही फरक पर्दैन। दाई जाऊ न। ल सँगै तिनवटा काम त गर्नु बाँकी नै छ नि हाम्रो। आज तँलाई एउटा सरप्राइज दिन्छ। तेरो त्यो टाकालाको ठोरेन छैन मलाई, त्यो होइन, आज त तँलाई सियर मन पराउँछ स्पट। तेरो बेपुका हातबाट चाहिँ के छ नि? सिक्न त स्विमिङ के चरा खै तेरो हँसाइस है पक्रा जस्तो बिल्ला हान पाएन क्या पक्रा। एकैछिन ल, पैसा त झन्नै दिस् त, ट्रक किन्न थालिस कि क्या, त्यो चाहिँ तेरो डिलर हो। दिएन दिएन के अरे पैसा दे भाइ। त्यहाँ जाम न एक्चुली, त्यहाँ त नि अस्ति तिमी त्यही लडे होइन, हिँड्ने मान्छे लड्छ क्या दाइ, फेरि ट्राई हान्ने जाम न, नयाँ कुरा त्यहाँ।
अहिले एकछिनमा देखाउँछु क्या त सरप्राइज छ आज सरप्राइज दिनु लाग्यो सरप्राइज रे होइन कस्तो सरप्राइज हो यो फेरि ओ राजु भाइ के छ के हो दाइ तपाईँ जहिले ठुलो आटमा हो यस्तै हो के गर्नु यार यो भाइले गरेर खाँदैन जहिले दिनभरि आउँछ हल्लेर बस्छ के हो भाइ तिमी मोटा क्या हो ए दा Yeah. Okay. Ke gare? Fuck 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 yeh rupai la maile gare. उभिन मात्र सक्थ्यो भने त्यही नै थियो क्या तँलाई सरप्राइज म हिँडेँ यार फेरि गरेँ म खिच्छु ल ल पक्कै दाइलाई नदेखा यो भिडियो दाइलाई सरप्राइज दिनुपर्छ पक्क म कपाल मिलाउँछु पक्कै फेरि गर्ने हो है तर होइन हो यसो गरौँ भोलि बिहानबाट तर म डेली प्र्याक्टिस हाल्नु है फर्स्ट स्टेप हो क्या सबसे गाह्रो त्यसपछि त भइहाल्छ नि यार भाइ यार तिमी यार भोलि भोलि गर्छ अहिले गर्ने हो बरु हिँडो तिमीलाई म रेड बुल खुवाउँछु एनर्जी आउँछ नि फेरि ट्राई गर्नुपर्छ बरु कस्तो खालको मनपर्छ यार तिमीलाई ओरेन्ज खालको मनपर्छ नुन खालको मनपर्छ हेलो सरी म अलिक बिजी थिएँ त्यही भएर तिमीलाई थाहा छ त रिसाउँछु छैन भनेर अब सुपी पनि भर्खर आएर गइसक्यो कि मिलाउँदैछु त एकछिन पर्ख न अझै कति दिन कुद्ने हो त यार तिमीलाई थाहा नै छ त अब त्यो फेक बे गरेर मम्मीले त हामीलाई अस्ट्रेलिया जानु दिँदै दिनु न अब बुहारी घरमै लिएर आउनुपर्छ भन्नुभएको छ अब कि भगाएर ल्याए कि मागेर लिएर भन्नुभएको छ म के गरौँ तिम्रो सबै पेमेन्ट भइसक्यो सबै मम्मी ड्याडीले रेडी गरिदिइसक्नु भएको छ अब प्रोसेस यति अगाडि गइसक्यो तिमी यति पनि गर्न सक्दैनौ मैले बिहे नगर्ने भनेको त छैन नि सुभाष राजुको व्यवस्था मिलाइदिनु पर्यो यतिकै निस्किन सकिनँ नि त हेर मलाई अरू कुरा केही पनि थाहा छैन हाम्रो पहिलाको प्लान जस्तै म स्याटरडे बेलुका तिम्रो घरको पछाडि आएर बस्छु तिमी आउने भयो आऊ नआउनु भएन आऊ मलाई पुगिसक्यो त्यस्तो नभन न अनि कस्तो भन्ने त तिम्रो चाहिँ आइडिया थियो यार अस्ट्रेलिया जाने मेरो त अस्ट्रेलिया जाने इन्टेन्सन पनि थिएन अब अहिले आएर तिमी नै यस्तो कुरा गर्छौ यार ल पर्ख पहिला मेरो प्रश्न तिमी हामी नेक्स्ट विकसम्ममा बिहे गर्छौँ अनि अस्ट्रेलिया जान्छौँ आई प्रमिस ओके राजु भाइ सुन्न सुन्न के सरी के मैले तँलाई कुरा भने लाग्थ्यो के तर सिचुएसनै नमिलेर हो दाइले नभन्दै ल प्लिज मैले तँलाई भन्ने लाग्थेँ के सरी भाइ प्लिज सुन्न सुन चिया खाऊँ न
के भनेको है रातुले के भनेको भने तेरो बॉयफ्रेन्ड छ हो तेरो बॉयफ्रेन्डले फोर्स गर्यो हो के हो त्यसको नाम कसरी नि फोर्स गरेछ न किन त अनि किन जानु पऱ्यो तँलाई अस्ट्रेलिया पढ्नु नेपालमा कलेज छैन मैले पढ्न खोजेको सब्जेक्ट छैन उल्लु भन्ठाने छस् मलाई तैँले उल्लु भन्ठाने छस् नेपालमा आर्ट कलेज छैन आर्ट होइन डिजाइन केमा पढाइ हुन्छ होला नि त डिजाइन मलाई सब थाहा छ उता कस्तो हुँदैन नि त बढ्दा जान्ने न है यहाँ पढिरहेको बिबे चाहिँ सकाउनु पर्दैन तैँले तै मलाई बिबे पढ्नै मन थिएन कस्तो पढ्न मन छैन भने के ठिक छ तर म जाउँला नि त भोलि केही हुँदैन फर्म भरौँला डिजाइनको त कसलाई भन्नु पऱ्यो डिनलाई भन्नु पऱ्यो कि कसलाई भन्नु पऱ्यो म पैसा तिरिहाल्छु नि पहिले पनि तिरेकै हो क्यारे अहिले पनि तिरिदिन्छु पढ्दैन दाइ त्यसो भए खुर्क बिबिए सकाउने अनि ब्याचलर्समा आर्ट पढ्ने दुइटा डिग्री भयो भने त तँलाई पुग्छ होला होइन दाइ उसको फ्यामिली सबै पे गरिसकेको कसको फ्यामिली हो यो हामी हो तेरो फ्यामिली उसको फ्यामिलीलाई सब थाहा रहेछ त हामीलाई थाहा दिनु पर्दैन तपाईँले यसरी रियाक्ट गर्नुहुन्छ भने थाहा छ त्यही भएर के पनि नभनेको भाइलाई कसले हेर्छ के हिँड्न पनि सक्दैन त्यो पढाइसक्यो त्यसको दाइ आज राजु हिँडेको थियो दुई स्टेप राजु त हिँडेको कुरा भन्दै दाइलाई राजु राजु त आज हिँडेको कि नि भन्दै दाइलाई त आज हिँडे होइन राजु त हिँडेको हो जे पनि बोल्छस् लाज लाग्दैन तँलाई मम्मीलाई केही नभएको भए त यस्तो हुँदै हुँदैन त्यस कस्तो भएको छु के दाइ मम्मी भएको मलाई जा भन्नुहुन्थ्यो तँलाई थाहा छ खुब मम्मीले के भन्नुहुन्थ्यो मैले भनिसकेँ है कोही पनि बाहिर जाँदैन यहाँबाट कोही पनि जाँदैन हिँड्न सक्ने भएको छस् त आफै जाने हिँडेर नरिसान तलामा कुल्फी खुवाउँछु हिँड्न धेरै लाइन नहर है जा आफै तैँलेको केही चाहिँदैन मलाई हिँड्न अस्ति दुई दिन स्टेप हिँडेपछि म हिँडेको छैन क्या तेरो नि यस्तो भयो भने म हेल्प गरिदिन्थेँ हिँड्न म आफै गएँ है अब मलाई थाहा छैन के हुन्छ हिँडेँ म मैले भनेको थिएँ कि अनि ठ्याक्क भाइले थाहा पाइहाल्यो सबै कुराहरू नाइके भएछ है ओहो प्लान बनाउने दाइ आइसे हेरौँला
दाई आउने बेलासम्म त यहाँ पुगिसक्छ सुभाषको घर। तँलाई मैले जानेको छु पख्न, त्यो त गइहाल्छ। अबै डर लाग्यो, ढिला नगर्नु है त। ल ल, म अगाडि नै हेर्छु। ल बाई बाई। कति धेरै सामान के कसरी लग्ने अरे बाइकमा? अट्छ जति अटे त्यति लाने हो। तेरो पासपोर्ट चाहिँ खोइ नि, ऊ त्यो ह्यान्डब्यागमा राखेको छु मैले, पछि ल्याउँला नि। त अनि अस्ट्रेलिया गएपछि फर्स्टमा के गर्छस्? बिचमा गएर सेक्सी सेक्सी फोटो हाल्छस् होला होइन? फर्स्टमा त कलेजमा चाहिने सामानहरू नै किन्नु छ क्या, लास्टै महँगो झन्। त्यसमाथि सुभाषलाई कति मात्र पे गरिदियो भन्नु। मैले माने तेरो र सुभाषको रिलेसनसिपलाई, क्या खतरा कि सुभाष त सब पे गर्ने अनि आफै अझै डिपेन्डेन्टमा जाने। कस्तो खतरा है, ओहो। अस्ति अस्ति त खुब भिनाजु भिनाजु भन्ने पछि पछि हिँडे होइन त्यो घडी किन्ने बेला। लग्न त ल, आफै लगा। सुभाषको चोरी हस्पिटल आएको विशेष तैँले 19 दिन नै आएको थियो क्या। त्यही नस्तो तैँले खुब हाम्रो रिलेसनसिप पर्फेक्ट छ, एकदम मनपर्छ भन्थ्यौ त, अहिले के भयो? त्यो धेरै गफ लगाइदिए, ए घडीहरू आइरहेको थियो। सब प्लान चौपट पार्दा नि यसले त अनि कस्तो पर्फेक्ट थियो यार प्लान। ठ्याक्क तेरो त 11 बजेर आउनुहुन्थ्यो च्याप भएर, अनि चुपचाप लगाएर कसैले नदेख्ने गरी जानु पाउँथ्यो। खोइ बेला ड्राइभिङ सेन्टर जानु पऱ्यो। तँलाई किन जानु पऱ्यो क्या अहिले? 2 वर्षपछि जान ब्याचलर सकाएर। बिबिए पढेर अर्को 2 वर्ष किन बर्बाद गर्ने मैले? मलाई पढ्न पनि मन थिएन बिबिए, दाइले आफै जबरजस्ती गरेर हालिदिएको। त्यसमाथि म स्योर छु कि म पास हुँदैन क्या बिबिएमा। अनि के अस्ट्रेलिया अप्लाई गर्ने बेला यी मेरो आलु नै आलुले भरेको सर्टिफिकेट भने देखाउनु, उल्टी रिजेक्ट गरिदिन्छ। झन् के भन्छ, अस्ति सर्टिफिकेट देखाएन भने 4 वर्ष ग्याप भनेर भिजा दिँदैन भन्थ्यो है। त्यही भएर मात्र हो के त्यही नि सुभिआइहाल्छ क्या रे तैँले कल गर्ने बित्तिकै। त नआइज है अबदेखि मेरो घरमा आउनु पर्दैन, त चाहिँदैन मलाई कसैको हेल्प। कहिले काहीँ त यसो यसको बारेमा सोच्न मिल्दैन भने? कस्तो के सुभाषले के गरिरहेछ यसको लागि? अस्ट्रेलिया जाँदैछ डिपेन्डेन्टमा, त्यो पनि कस्तो अचम्म यार। आफ्नो फ्यामिलीले भन्दा अरूको फ्यामिलीले उसको ड्रिम्सलाई सपोर्ट गर्ने भने क्या। मसँग ड्रिम्सको कुरा नगर है त, मसँग फ्युचरको कुरा नगर क्या। मैले सपोर्टै गर नगरे जस्तो नगर, मेरो चाहिँ सपना हुँदैन आफ्नो। अस्ति 2-3 स्टे भेटेपछि म एकचोटि नै उभ्या छैन, तैँले लगिस् मलाई। बल्ल अलिकति हो पाएको थियो क्या, 1 वर्षपछि लिइरहेको छु। जा अब अस्ट्रेलिया जा, उफ्रिँदै दौडिँदै सेल्फी खिच्न, मोज गर। मलाई केही कुरामा आर्ग्यु नै गर्नु छैन, तँलाई छोडेर जान मलाई पनि मन छैन के। थाहा छ, अस्ट्रेलिया जाने प्लान तेरो थियो होइन? तँ किन यस्तो सेल्फिस भए क्या? अनि तँ चाहिँ सेल्फिस भएन भने सुपी म कसरी सेल्फिस भएँ? खुट्टा नचल्ने मेरो छ, डक्टरले के भनेको छ तँलाई थाहा छ? अब कहिले हिँड्न सक्दैन भनेर भनेको छ। दाइले त्यत्रो फिजियोथेरापी गराउनु भएको छ, केही पनि लाइ भइरहेकै छैन क्या। अस्ति बोल्न हिँडेँ 2 स्टेप, अब म निको हुन्जेलसम्म बस भन्दाखेरि म सेल्फिस भएँ। तैँले अस्ति लगेको स्टेप कति इम्पोर्टेन्ट थियो, थियो कि थिएन भन् त? तेरो फर्स्ट स्टेप थियो नि, त्यस्तै नै हो कि मेरो लागि पनि। मेरो फ्युचरको फर्स्ट स्टेप हो यो। मलाई थाहा पनि छैन कि मेरो लाइफमा यस्तो अपर्च्युनिटी पछि आउँछ कि आउँदैन भनेर, त्यही भएर प्लिज के यसलाई झन् डिफिकल्ट नबनाइदिएन।
हामी सुबीकोमा गएर आइहाल्छौँ। जहाँसुकै जा, नआए नि हुन्छ त। अर्को डिजाइनको जुत्ता चाहिँ राम्रो थियो क्या, महँगो भए पनि। धन्न सुभाषले मलाई किन्न दियो, उसको मम्मीले त 50,000 साडी किनौँ भन्दै हुन्थ्यो, मैले नै भने। भएर अलिअलि खर्च त गर्नु परिहाल्यो नि। बत्ती बालिदिन्छ है। हामी सपिङ गरेर आएको, हाम्रो बाउ बनाउँदो कहाँ छ थाहा छ भने छ यसले। ओए भन्दे ठुलो छ, भन। मेसेज आएको थियो फेसबुकमा, हाम्रो भाइ बहिनीहरू छन् रे, सौतेनी भाइ बहिनीहरू, हामीलाई हेर्न आउने रे, हाम्रो गरिबी हेर्न आउने रे, हाम्रो आमालाई हामीलाई त्यो बाउ बनाउँदाले कसरी छोड्याएको थियो नि त्यो हेर्न आउने रे। लग्जरी ट्रिप टु नेपाल, हामी तिनीहरूको रिसर्च गर्ने मटेरियल भयो। एउटा कुरा याद राख, त्यो हाम्रो बाउ होइन, हामी तिनीहरूको सन्तान होइन, कोही पनि बाहिर जान पाउँदैन है। तपाईँहरूको लागि के गरेको छैन, यसले सबै सेक्रिफाइसेस गरेको छ, त्यही पनि तपाईँहरू यसले थुनेर राख्ने यस्तो के। नेहा त बोल्न, आज जे भन् बोल्न नेहा, सुन त सबै कुरा भन्ने, आज वायर किपर डराएर हुन्न कि नेहा। नेहा त सधैँ चुप लाएर बस्छ है, त त केही पनि नबोल, तैँले गर्दा नि हो सबैजनाले तेरो ड्रिम्समा कुल्चिने। सुबी भयो के पनि भएको छैन, नथिङ इज गोइङ राइट, आई एम गोइङ टु कल द पुलिस। सुबी पनि कल गर्नु पर्दैन, यो हाम्रो फ्यामिली म्याटर हो, तपाईँ जानुहोस् यहाँबाट। नेहा मेरो पनि फ्यामिली हो, त्यही भएर यो मेरो पनि फ्यामिली म्याटर हो। तपाईँहरू कस्तो सेल्फिस भएको, राजु त कस्तो सेल्फिस भएको कि जहिले पनि झुटो बोल्छ। सुबी प्लिज के त छोड्दै के नगर के त, तपाईँ पनि कति सेल्फिस भएको दाइ। विदेश गएर आफ्नो फ्यामिलीलाई बिर्सिनु चाहिँ सेल्फिस हो के, आफ्नो इन्सिक्युरिटिजले गर्दा अरूलाई यसरी ठोनेर राख्नु चाहिँ सेल्फिसनेस होइन। यहाँ पनि पढ्न सक्छ नि, तपाईँले नि थाहा छ यसले पढ्न खोजेको सब्जेक्ट यहाँ छैन भनेर। केही काम छैन, तैँले तैँले यिनीहरूलाई हेप्न दिएको छौ नि सधैँभरि डराएर बसेर सबैजनाको चाकडी गरेर। तपाईँलाई पनि चाकडी गराएको छैन हामीले, छैन यसलाई मैले 15 times होला घुम्न जाउँ भनेर भनेको, एकचोटि गएको छैन यो मसँग। कहिले भाइलाई हेर्नुपर्छ, कहिले दाइको अफिस छ भने, त नआएको होइन मसँग घुम्नलाई, त बोल न। रेस्पोन्सिबिलिटी फुलफिलमेन्ट भनिन्छ क्या त्यसलाई म्याडम। दाइ भयो के, म जादिन के, म पनि मरिमेट इनरकै लागि खट्ने हो,
कति खर्च हुन्छ थाहा छ यसको थेरापीमा? कति खर्च हुन्छ यसको पढाइमा थाहा छ? कहिले भोग्नु परेको छ तपाईँले? तपाईँको अनुभव छ त्यसमा? छैन, मलाई थाहा छैन, मलाई थाहा पनि पाउनु छैन. तर यो यसको ड्रिमको बारेमा हो कि त, यो तपाईँको बारेमा नि होइन, यसको बारेमा होइन, मेरो बारेमा नि होइन. त बोल्के नि, आज बोल्नै पर्छ तैँले. एउटा कुरा याद राख्नु म्याडम, मेरो बहिनीले मलाई बिर्सेको म सहन सक्दिनँ, बुझ्नुभयो? सहनु पर्छ कि दाइ, तपाईँहरू दुईजना उमाथि डिपेन्डेन्ट हुने अनि हजुरलाई सेल्फिस भन्ने, यसरी ठुनेर राख्ने. कोही पनि म कसैलाई पनि सेल्फिस भन्ने छैन. प्लिज के म जादिन कि अस्ट्रेलिया. सुनेको पनि छ, सबै बुझेको पनि छ. सुबी त नकराउनु. चान्स पाउनु भएन भने यसलाई यसरी राख्न मिल्छ भने. मलाई जानु नै छैन कि अस्ट्रेलिया भयो त अब. सो फोन गर्छु, दिस इज अ क्राइम. न त फोन नगर. चुप्रा! चुप्रा! है? चुप्रा! चुप्रा! भयो के छोड्नु तपाईँहरू? म एक्लै बस्छु बाहिर, छोड्नु. भाइलाई त नै चाहिन्छ क्या? यहीँ पढ्दा भइहाल्छ नि, पढ्दैन क्या बाहिर जानु? चाहिँदैन हामीलाई बाहिरको पढाइ. मैले पनि छोडेको इन्जिनियरिङ तिमीहरूकै लागि. मैले भाइलाई हेर्नु पऱ्यो भने कसले खुवाउँछ यहाँ? मन तेरै भर त हो,
नि धेरै भर हो हामी तेरो लागि बोझ भयो दाइ मलाई थाहा नै थिएन कि मलाई खालि डिजाइन मात्र गर्नु थियो मलाई लागिरहेको थियो कि मैले पनि काम गर्न सक्छु बाहिर गएर अनि सुभाषले पनि सबै गरिदिइरहेको थियो त्यही भएर मात्र मैले चाहिँ हजुरले गाह्रो नहोस् भनेर यहीँ पढ्यो हुन्छ भाइ नि तेरै भर हो हामी तेरो लागि बोझ भयो बाबु हिँड घर तमे म कसै पनि बोझ कसले भनेर तँलाई बोझ हिँड घर म कसै पनि बोझाइन कसैको पनि बोल्दैन कसैको पनि बोल्दैन